प्रदेश नम्बर सातको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज र बैतडीको रेडियो स्वागत 103.6 मेगाहर्ज सुनिरहनु भएका सम्पूर्ण श्रोतालाई कार्यक्रम फेस्ट फेसमा स्वागत छ। म शिवराज भट्ट श्रोता माफी माग्न चाहन्छु, केही मिनट हामी ढिलो भएका छौँ। आजको फेस्ट फेसमा विगत जे एउटा नयाँ श्रृङ्खला लिएर आएको छु। तपाईँ इन्टरनेट अनलाइन र मोबाइलमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हाम्रो पात्रमा दिनेश एफएम सर्च गरेर पनि तपाईँ दिनेश एफएम सुन्न सक्नुहुन्छ। अझ हाम्रो वेबसाइट www.dineshfm.com.np भित्र लेटेस्ट एपिसोडमा पछि तपाईँ फेस टु फेस डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। श्रोता तथा दर्शकहरू, यो मुलुक संहिताको अभ्यासमा जुटेको छ। आज सातवटा प्रदेशमा प्रदेश सरकार गठनको प्रक्रियामा छन्। केही प्रदेशमा मुख्यमन्त्री र मन्त्रीहरूको नै टुङ्गो लागिसकेको छ भने प्रदेश नम्बर सातमा माओवादी केन्द्रका नेता त्रिलोचन भट्ट आज मुख्यमन्त्रीमा नियुक्त हुने भएका छन्। बुधबार उहाँले 24 जना मध्ये 21 जना एमालेका प्रदेशसभा सदस्यहरूको हस्ताक्षरसहित आफूलाई मुख्यमन्त्रीमा नियुक्तिका लागि प्रदेश प्रमुख मोहनराज मल्ल समक्ष दावी प्रस्तुत गर्नुभएको छ। सायद आज उहाँ मुख्यमन्त्रीमा नियुक्त हुनुहुनेछ र पर्सि अथवा फागुन 5 गते शपथ ग्रहणको कार्यक्रम तयारी हुँदैछ। डोटीको ख प्रदेश सभा क्षेत्रबाट जित्नुभएका त्रिलोचन भट्टको मुख्यमन्त्री हुने लगभग पक्का पक्की भइसकेको छ। उहाँले मुख्यमन्त्री भएकै केही दिनमा प्रदेश मन्त्री परिषद गठन गर्नुहुनेछ। आजको फेस टु फेसमा हामीले मुख्यमन्त्रीका लागि पक्का पक्की भइसक्नुभएका माओवादी केन्द्रका नेता त्रिलोचन भट्टलाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो स्टुडियोमा। धन्यवाद। अबको झन्डै 10 बजेसम्म हामी कुराकानी गर्छौँ र हामी धेरै राजनीतिक कुराहरू गर्दैनौँ, थोरै राजनीतिक कुरा गर्छौँ र त्यसपछि हामी धेरै यो प्रदेशको समृद्धि र विकासका तपाईँका योजनाहरूका बारेमा बढी चर्चा गर्छौँ। तर आज मुख्यमन्त्री नियुक्त हुनुहुन्छ, सर्वप्रथम दिनेश एफएम परिवार यहाँलाई अग्रिम बधाई दिन चाहन्छ। धन्यवाद सर। हजुर, लगत्तै मन्त्रीहरू पनि नियुक्त गर्नुपर्ने होला, के त्यस्तो टुङ्गो भएको छ? यो विषयमा पार्टीहरू छलफलमा छन्। खसरी अब दुईवटा वाम गठबन्धनको साझा सरकार भएको हुनाले दुईटै पार्टीका नेताहरू छलफलमा पसेका छन् र त्यो शपथ ग्रहणसम्म टुङ्गिन्छ होला र त्यही आधारमा अगाडि बढ्छ। भनेपछि कतिजना मन्त्री बनाउने? 7 मन्त्रालयहरू, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय चाहिँ 7 मन्त्रालय बनाउने भन्ने मोटामोटी खाका भएको छ। त्यसमा मन्त्रालयहरू थपिन्छन् अथवा के त्यसमा पनि के? यो विषयमा अब हाम्रो संविधानले दिएको अधिकार मुख्यत 20% कुल प्रदेशसभा सांसदको 20% भनेको छ र त्योभित्र संवैधानिक रूपबाट पनि अधिकारको कुरा पनि छ र अब भरसक हामी अहिलेको अवस्थामा धेरै चिजको कमी छ र त्यसकारणले हामी एउटा नयाँ आधार बनाउँदैछौँ। त्यसमा धेरै ठुलो बनाउनु भन्दा पनि ठिक ठिकै टाइपको बनाउने भन्ने छलफल चलिरहेको स्थिति छ र त्यो विषय अब 1-2 दिनमै टुङ्गो लाग्छ र संविधानभित्रै रहेर नै हामीले काम कारवाही अगाडि बढाउने कुरा नै रहन्छ। हजुर, जसरी 20% अथवा 7-11 बढीमा भनेर भनेको छ, यदि हामीले 20% बनायौँ भने 53 सदस्यीय प्रदेशसभा छ प्रदेश नम्बर 7मा, झन् 10 जना बनाउन सक्छौँ संविधान त। अहिले 7 मात्रै छ, 6 मन्त्रालय एउटा मुख्यमन्त्रीको कार्यालय गरी 7, 3 बढ्न सक्ने अथवा 1-2 बढ्न सक्ने पक्षमा पनि हामी गृह कार्य गरिरहँ। यो छलफल भइरहेको छ नेताहरूको बिचमा, त्यसकारणले अब 1-2 दिनमै नै थाहा हुन्छ। अहिले त्यो कति बनाउने भन्ने कुरा नै ठ्याक्कै ऊ छैन, टुङ्गो भएको 7 त हुन्छ नै। त्यो विषयमा त्योभन्दा माथि जाने कि नजाने भन्ने विषयमा छलफल चलिरहेको छ। अनि अर्को कुरा, हुन त वाम गठबन्धनका केन्द्रीय नेताहरूले नै 70-30 मन्त्रीहरूको भागभन्डा गर्ने भनेर सहमति पनि गरिसक्नु भएको छ। त्यसो भयो भने माओवादी केन्द्रबाट तपाईँ मुख्यमन्त्री यदि 7 नै भयो भने एउटा मात्रै मन्त्रालय पाउँछ नि? त्यो विषयमा पनि छलफल चलिरहेको छ। अहिले अब पार्टी एकताको कुरा पनि अगाडि बढिरहेको भएको हुनाले हिजोको तरिकाले एउटा छलफल अगाडि बढेको कुरा र अब परिवर्तन पार्टी एकताका कुराहरू पनि अगाडि बढिरहेको र 1-2 दिनमै त्यो टुङ्गुतिर जाइ गइरहेको अवस्था भएको हुनाले यो विषयमा पनि कसरी जाने भन्ने कुरा हाम्रो खासरी 7 प्रदेशका दुईटै पार्टीका लिडरहरू सम्भवतः आज
या भोलितिर बसेर त्यो विषयमा पनि एउटा टुङ्गोतिर जान्छ होला. त्यो त्यही विषयमा यहाँका मुख्य लिडरहरू कसरी बस्ने कार्यक्रम छ र त्यो आधारमा नै अगाडि तय हुन्छ. भनेपछि अहिलेसम्म के पनि टुङ्गो लागेको छैन यो विषयमा. अहिले हामी अब यो प्रक्रियाको सुरुवात हामीले गऱ्यौँ, खास गरेर हाम्रो प्रदेशमा प्रदेश प्रमुखले सरकार बनाउने आह्वान गरिसकेपछि हामीले त्यो प्रक्रियाहरूमा प्रवेश गरेर आफ्नो दावा पेश गरेका छौँ. र यो प्रक्रिया अगाडि भर्खरै अब हिजो मात्रै बढेको भएको हुनाले अब यो एक दुई दिनमै टुङ्गो लागिहाल्छ, यस्तो धेरै लामो जाँदैन. हजुर, हामी प्रदेशको राजधानी र प्रदेशको नामाङ्कनका बारेमा पनि चर्चा गर्छौँ, तर त्यो अन्तमा हामी कार्यक्रमको अन्ततिर त्यो गरौँला. अब अलिकता तपाईँको मुख्यमन्त्री हुनेमा आधिकारिकता मात्रै बाँकी हो. आज मुख्यमन्त्री नियुक्त गरिन्छ र पर्सि सायद पर्सि अन्तिम दिन हो, शपथ ग्रहण गराउनै पर्छ, अन्त शपथ ग्रहणका लागि त्यो नलाग्ला. अब मुख्यमन्त्री पक्का पक्की भइसकेको मान्छेले म यो प्रदेशको समृद्धिका लागि मेरो खाका यस्तो छ भन्नु पऱ्यो भने तपाईँले यो प्रदेशको समृद्धिका लागि कस्तो योजना बनाउनु भएको छ? यो विषयमा खासरी अब हामी सबैलाई थाहा छ, हाम्रो देशमा धेरैचोटि आन्दोलन भए, सङ्घर्ष भए. मलाई लाग्छ यो 65-70 वर्षको अवधि हाम्रो देशमा एउटा सङ्घर्ष, एउटा थायित्वको लागि र आम जनताको अधिकारको लागि, दूर दराजमा बसेका जनसमुदायहरूलाई विकासको अनुभूति हुने तरिकाले र समावेशीको रूपबाट पिछडिएको जाति, क्षेत्र, लिङ्गको अधिकारको लागि र मुख्यत यो देशमा अब आर्थिक समृद्धि हुनुपर्छ, आर्थिक रूपबाट अगाडि बढ्नुपर्छ भन्ने कुरालाई लिएर, अधिकार सँगसँगै आर्थिक विकास, यो दुइटै कुरालाई लिएर देशमा धेरैचोटि आन्दोलन भए र यो आन्दोलनबाट प्राप्त संविधान हामीले पायौँ. जनताका प्रतिनिधिहरूले विगतमा लेखिएका संविधान त हाम्रो देशमा थिए, तर जनताका प्रतिनिधिको संविधान थिएन. र यो संविधान पाइसकेपछि र संविधानको कार्यान्वयनको पक्षमा हामी अगाडि बढेका छौँ र हामी नयाँ अभ्यासमा छौँ. खासरी हाम्रो देशमा सङ्घीयताको कुरा, 7 प्रदेश भएका छन्, 7 प्रदेशका कुरा सरकारहरू गठनको प्रक्रियामा अगाडि बढिरहेको छ र यो नयाँ कुरा नै हो, नयाँ अभ्यासमा हामी छौँ र यो आफैमा एउटा चुनौतीपूर्ण पनि छ र सम्भावनायुक्त पनि छ र योबाट आम नेपाली जनताले धेरै आशा पनि गरेका छन्। त्यसकारणले हामी एउटा नयाँ अभ्यासमा छौँ र विगतमा हाम्रो देशमा एउटा थायी सरकार नहुनु, आन्दोलन मात्रै हुने, आन्दोलनमा प्राप्त अधिकारलाई संस्थागत विकास गर्न नसक्नु र जनताले धेरैचोटि आन्दोलन गरे, 10 महान जनयुद्ध लगायतका आन्दोलनहरू अगाडि बढ्दै जाँदै जाने क्रममा संविधान आयो, अहिले समावेशीको कुरा छ, गणतन्त्रको कुरा छ, संहिताका कुरा छन्, आज सबै जाति लिङ्ग कमसेकम एउटा अनुभूति के गरिरहेका छन् भने सत्तामा सहभागिता र नीति निर्माणमा पनि जान पाउनुपर्छ भन्ने जो आन्दोलन थियो त्यो लगभग पुरा भएको छ र त्यसकारणले त्यो सँगसँगै अब आर्थिक विकासका कुराहरू छन् र अब हाम्रो सुदूरपश्चिम, हिजोको सुदूरपश्चिम, आजको 7 प्रदेश, यो एकात्मक राज्य व्यवस्थाले उपेक्षित र उत्पीडनमा राखेको ठाउँ हो. हामीसँग धेरै प्राकृतिक स्रोतहरू हुँदाहुँदै पनि, धेरै सम्भावना हुँदाहुँदै पनि, तर त्यसलाई व्यवस्थित रूपबाट परिचालन नभइसकेपछि हामी धेरै आर्थिक रूपबाट कमजोर छौँ र यो जो अवस्था हामीसँग छ यसलाई माथि उठाउनको लागि मलाई लाग्छ 7 प्रदेश को बन्ने सरकार र त्यो सरकारले गर्ने क्रियाकलाप एउटा नयाँ जग बसाल्दैछौँ. त्यो जग नै राम्रो बसाल्न सक्यौँ भने भोलिको लागि हाम्रो लागि राम्रो हुनसक्छ र त्यो आधारमा नै हामी अगाडि बढ्ने कुरा नै छ र मुख्य कुरा जग बसाल्ने कुरा हो, त्यो सँगसँगै सम्भावनालाई अगाडि बढाउने कुरा नै हो. त्यो आधारमा अगाडि बढ्ने नै हाम्रो कार्यक्रम छ मुख्य कुरा. विकासको लागि त हामीसँग प्राकृतिक स्रोतहरू जो छन् त्यसको सही परिचालन मात्रै गरिदियौँ भने हामीले धेरै चिज प्राप्त गर्न सक्छौँ. हजुर, जसरी तपाईँ त लामो समयसम्म प्रवासमा बसेर पनि राजनीति गर्नुभयो, तपाईँले प्रवासमा भएका नेपालीहरूको दुःख पीडा देख्नु भएको छ आफ्नै आँखाले र त्यो कुरा भोग्नु पनि भएको छ. प्रदेश नम्बर 7 अथवा सुदूरपश्चिम अथवा अहिले हामी सुन्दर पश्चिम भन्छौँ, सुन्दरपश्चिमका लाखौँ लाख युवा जनशक्ति भारतमा छ. तपाईँले देख्नु भएको छ डोटीबाट, अछामबाट, बाजराबाट, प्रदेश नम्बर 7 9 जिल्लाबाट त्यो युवा जनशक्ति भारत पलायन भएको छ. तपाईँका ती योजना अब ती युवाहरूलाई यहाँ रोक्छु अथवा यहाँले नै भने जस्तै जडीबुटी, वन जङ्गल, जलविद्युत,
पर्यटन कृषि यिनलाई मैले यही दोहन गर्छु भन्नका लागि कस्तो खाका छ भन्न खोजेको मैले। यो विषयमा अब हाम्रो देशमा विगतदेखि नै एउटा रोजगारीको व्यवस्था नहुनु, खासरी शिक्षाको त्यति राम्रो व्यवस्थापन नहुनु र हाम्रो यहाँको एउटा सिस्टम नै अरूबाट पाएपछि त्यसपछि मात्र गरौँला भनेर अरूको आशामा बच्नु हाम्रो देशको जुन एउटा प्रवृत्ति नै देखियो र यो बाटा माथि उठ्नको लागि मलाई लाग्छ आज जुन अधिकारहरू हामीले प्राप्त गरेका छौँ आन्दोलनबाट, सिंहदरबारको अधिकार गाउँघरमा पुगेको छ, संघीयता बनेको छ, हामीले हाम्रो यहाँको स्रोत परिचालनको अधिकार हामीले नै प्राप्त गरेका छौँ र भारतमा कुन प्रकारको पीडा हुन्छ भन्ने कुरा हामी स्वयंले पनि त्यो भोगेका छौँ र भारतमा मात्र नभएर अरू देशमा पनि जो युवा शक्तिहरू खासरी 14-15 वर्षको उमेरदेखि लिएर 50-60 वर्षसम्म पुरै युवा अवस्था नै बाहिर अरू देशमा श्रम पसिना बगाउनु पर्ने र वृद्ध भइसकेपछि मात्र आफ्नो देशमा आउने जो एउटा भनौँ न गर्न सक्ने क्षमता अरू ठाउँमा प्रयोग गर्नुपर्ने र जब एकदमै थन्किनुपर्ने अवस्थामा आफ्नो देशमा आएर बस्नुपर्ने परिस्थिति छ। योबाट माथि उठ्नको लागि मलाई लाग्छ मैले अघि नै भने हाम्रो सुदूरपश्चिम 7 नम्बर प्रदेशमा धेरै सम्भावनाहरू छन्। पहिलो कुरा जलस्रोतलाई भनिहालो, जति सम्भावना तपाईँले नै देख्नु भएको छ मैले पनि देखाएको छु र हिजोका शासकहरूले पनि ती सम्भावना देखे। तपाईँले नै जित्नु भएको जिल्लासँग जोडिएको पश्चिम सेती भन्न थालेको झन्झन्डै 2.5 दशकभन्दा बढी भयो, त्यसको त्यो हराइसक्यो। कर्णाली परियोजना तपाईँलाई थाहा होला, कर्णाली परियोजनाका लागि सरकारले 100 जना इन्जिनियरहरूलाई पढायो रुड्की विश्वविद्यालयमा, धेरै मरिसके, धेरै रिटायर भइसके, केही मात्र बाँकी छन्। त्यो कर्णाली प्रोजेक्ट हरायो। पश्चिम सेतीसँगै कर्णालीसँगै पञ्चेश्वर बन्छ भन्न थालेको हामी सानो छँदा सुन्थ्यौँ, अब हामी पनि बुढा हुन थाल्यौँ। कहिले हुन्छ कि त्यो सम्भावनालाई दोहन कहिले गर्ने नेताहरूले भनी मात्र राख्ने कि दोहन पनि गर्ने? यो कुरा मैले भनिराखेको थिएँ, खासरी हाम्रो देशको एउटा प्रवृत्ति कस्तो बन्यो भने विगतदेखि एउटा कुरा त अरूबाट केही चिज पाइएला र त्यसपछि मात्रै हामीले अगाडि बढाउँला भन्ने जुन कन्सेप्ट बन्यो यो नै गलत हो भन्ने मलाई लाग्छ। किनभने हामीसँग भएको चिजलाई पहिलो प्रयोग गर्ने हो, यदि त्योबाट समाधान हुन सकेन भने त्यसपछि अरूबाट खोज्ने कुरा। हामी बाह्य लगानीमा बढी केन्द्रित भयो, बाहिर लगानी बनाइदेला, चीनले बनाइदेला अथवा अर्काले बनाइदेला भन्नमा हामी आशामा बस्यौँ। एकदम त्यही अहिलेसम्म हामीले देखेको त्यही हो, हाम्रो स्रोत साधन प्रयोग गरेनौँ। एकदम, चाहे त्यो पश्चिम सेतीको कुरा हो, चाहे त्यो पञ्चेश्वरको कुरा हो, चाहे देशका अरू भागमा पनि जुन कुराहरू उठिरहेका छन्, यो के भयो त भन्दाखेरि अरू देशले हामीलाई सहयोग गर्ला त्यसपछि हामी गरौँला भन्ने जो कन्सेप्ट बन्यो यो नै गलत हो। योबाट माथि उठ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले हाम्रो सुदूरपश्चिमको कुरा गर्दाखेरि, 7 नम्बर प्रदेशको कुरा गर्दाखेरि, पश्चिम सेतीको कुरा हाम्रो सामान्य हामी देखिरहेका छौँ। वर्षौँदेखि त्यही पश्चिम सेतीको नाउँमा सबै पार्टीहरूले चुनाव पनि जित्यौँ, भोट पनि माग्यौँ, जनतासँग गएर प्रतिबद्धता गऱ्यौँ, तर त्यसलाई लागू गर्न सक्ने आँट कहिलेसम्म गर्न सकिएन। र मलाई लाग्छ अब संघीयतामा हामी गइसकेपछि केन्द्रसँगको एउटा सहकार्य र सहमतिको आधारमा हामीले त्यो सुरुवात गर्नुपर्छ र पश्चिम सेतीलाई सुरु गर्नको लागि हामीले बाहिरको मुख ताक्नुपर्ने आवश्यक छैन जस्तो लाग्छ मलाई। किनभने हाम्रो यहाँ कैयौँ लगानीहरू हामीसँग छ जो प्राइभेट सेक्टरबाट ल्याउन सक्छौँ, जनताबाट ल्याउन सक्छौँ, अरू ठाउँबाट सरकारी उसबाट पनि ल्याउन सक्छौँ र त्यो एउटा आह्वान मात्र हामीले गऱ्यौँ भने मलाई लाग्छ 7 नम्बर प्रदेशका सबै जनताले पश्चिम सेतीलाई बनाउनको लागि घर घरबाट पैसा दिनेवाला छन् र त्यो लगानी लगाउनेवाला छन्। हामी फिल्डमा छौँ, त्यस कारणले हामीले त्यो कुरा बुझेका छौँ। हजुर, यहाँ 3 जना नेताहरू, खास गरी 4 जना मध्ये 3 जना मेल गरी काङ्ग्रेस, एमाले र माओवादीका 3 जना नेताहरूको प्रदेश सभाको पहिलो बैठकको भाषण सुने, सबैले समृद्धिका कुरा गर्नुभएको छ र तपाईँहरूको 3 वटै नेताहरूको जोड जलविद्युतमा थियो। यदि सुदूरपश्चिमका नदीहरूबाट जलविद्युत मात्र हामीले निकाल्न सक्यौँ भने यो प्रदेशको कायापलट हुन्छ। अब म यहाँलाई सोध्छु, यहाँको जलविद्युतबाट जुन सम्भावना छ त्यो सम्भावनालाई उजागर गर्ने, त्यो सम्भावनालाई, त्यो सपनालाई साकार पार्ने तपाईँको योजना के छ? यसलाई पुरा गर्नको लागि खासरी हामीले जलविद्युत आयोजनाहरू, ठुला प्रोजेक्टहरूलाई सुरु गर्नको लागि जो लाइनमा छन् अहिले, हामीले देख्यौँ पश्चिम सेती, पञ्चेश्वर लगायतका चिजहरू जो छन्, हामीले कमसेकम अब केन्द्र र प्रदेशको यो शक्ति बाँडफाँड अथवा विन्यासको जुन कुरा छ यो पनि एउटा अब केन्द्र सरकार बनिसकेपछि एउटा कानुन बन्ला त्यो आधारमा जाने कुरा पनि सही छ। र मलाई लाग्छ मैले भने पश्चिम सेतीलाई हामीले तत्काल सुरु गर्नुपर्छ, यसको विकल्पै छैन।
हामीले अहिलेसम्म पश्चिम सेतीको नाउँमा धेरै जनतालाई भ्रम दियौँ, तर यो सात नम्बर प्रदेशको सरकारले केन्द्रसँगको सहकार्यसहित पश्चिम सेतीलाई सुरु गर्नुपर्छ, यो सँगसँगै अन्य ठाउँहरूमा पनि त्यो आधारमा हामीले अगाडि बढ्नुपर्छ र पश्चिम सेती सुरु गर्नको लागि हामीले आर्थिक यहीँबाट जुटाउनुपर्छ। पहिलो कुरा त हामीले त्यस्तो प्रकारको परिस्थिति बन्छ, बाहिरबाट त्यो सहयोग लिन सक्ने अवस्था बन्छ र त्यो प्रकारको वातावरण बन्छ भने त्यो पनि प्रयास गर्ने कुरा हो, र त्यो यदि बन्दैन भने पनि अरूको मुख ताकेर बस्ने होइन कि हामीले जनतालाई आह्वान गर्नुपर्छ। मलाई लाग्छ जनतालाई यदि आह्वान गऱ्यौँ भने जनताले लगानी लगाउँछ र त्यसलाई अगाडि बढाउन सकिन्छ। एउटा यहाँ जलविद्युत आयोजना 30 मेगावाटको नेपाल सरकारले अथवा नेपालीकै लगानीमा बन्यो त उदाहरण नै छ, त्यसका माथि धेरै चमेलियाहरू छन्। त्यहाँको आयोजना प्रमुखले भन्दै हुनुहुन्थ्यो 10 मेगावाट 15 मेगावाट 20 मेगावाटका धेरै चमेलियाहरू त्यसको माथि बनाउन सकिन्छ अप्पर चमेलिया भनेर। अब हामीले 750 मेगावाटको प्रदेश सरकारले नसक्ला, तर 30 मेगावाटको 40 मेगावाटको अहिले कालङ्गामै तपाईँको 65-80 मेगावाटको प्रयास भइरहेको छ। एउटा निजी सेक्टरले गएर अपी हाइड्रो 9 मेगावाटको निकाल्यो, हामी किन सानसानामा हेर्दैनौँ? 750 मेगावाटको प्रदेशको क्षमता छैनौँ भने अरू सानसानो खोला नालामा तपाईँका योजना बन्छन्, तपाईँले योजना बनाउनु एकदम मैले यही भएर मैले भने केन्द्र सरकार र प्रदेश सरकारको बिचमा समन्वय गरेर कुन प्रोजेक्टलाई केन्द्र सरकारले हात हाल्ने अथवा केन्द्रको सहयोगसहित अगाडि बढ्ने र कुन हामीले प्रदेशले आफै गर्न सक्ने र साना साना यहाँले भने जस्तै हामी हाम्रो ठाउँको भएको जलस्रोतलाई प्रयोग गर्नको लागि बगिराखेको पानीलाई प्रयोग गर्नको लागि सानादेखि ठुलासम्मको प्रोजेक्ट बनाउनु पर्छ र एकैचोटि हामीले धेरै ठुला गर्न नसकौँला किनभने हामीसँग त्यो क्षमता नहोला, तर साना सानाबाट सुरुवात गऱ्यौँ भने मलाई लाग्छ म त्यसको सुरुवात गर्छु सानाबाट सुरुवात गर्छु। पश्चिम सेती त अहिलेसम्म यो चर्चाको विषय बन्यो, एउटा त्यो कस्तो भइदियो भने चाहिँ अब त्यो पश्चिम सेती भन्न पनि मान्छेलाई अलिकता अर्को लाग्न लाग्यो कि त्यो भजाउने मात्र काम भयो। अब त्यसलाई त जनता अब जनता पत्याइरहेका छन्, तपाईँहरूले म पश्चिम सेती बनाउँछु भनेर जानुहुन्छ भने पत्याउन त्यो भएको हुनाले पनि अब केन्द्रसँगको सहमति र सहकारी अनुसार त्यसरी जान्छ पश्चिम सेतीको कुरा, तर त्यसलाई पनि सुरु गर्नुपर्छ भन्ने मान्यतामा हो र त्यो साना जो आयोजनाहरू छन् त्यसलाई हामीले तत्काल सुरु गर्नुपर्छ। जहाँ जहाँ सम्भावना छ त्यो सम्भावनालाई अगाडि बढाउनुपर्छ, प्राइभेट सेक्टरबाट लगानी लगाउनुपर्छ, जनताको लगानी लगाउनुपर्छ। एउटा जिल्लामा कयौँ मान्छेहरूसँग लगानी लगाउने पैसाहरू छन् तर त्यसलाई ग्यारेन्टी दिनु पऱ्यो नि त। व्यक्तिले यदि लगानी कुनै ठाउँमा लगाउँछ भने सरकारले ग्यारेन्टी दिने हो, त्यो वातावरण बनाइदिने हो लगानी लगाउँछ। त्यसकारणले मलाई लाग्छ पहिलो हाम्रै लगानी सुरु गरौँ, साना सानाबाट सुरुवात गरौँ र म त्यसको सुरुवात गर्छु। सात नम्बर प्रदेशको पानीको सही प्रयोगको लागि मेरो पहिलो प्राथमिकता रहन्छ। हस् श्रोता तथा दर्शकहरू, आज हामी प्रदेश नम्बर 7 मुख्यमन्त्रीका लागि पक्का पक्की भइसक्नुभएका माओवादी केन्द्रका नेता त्रिलोचन भट्टसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरू फेस टु फेस सुनिरहनु भएको छ। हामीले जलविद्युतका क्षेत्रमा कुराकानी गर्यौँ, अलिकता यो बाहेक पनि हाम्रो यहाँ धेरै सम्भावना छन्, खास गरी हामी कृषि प्रधान देश भन्छौँ। कृषिको जुन परम्परागत प्रणाली छ त्यसले हामीले धेरै उत्पादन लिन सकेका छैनौँ, नगदी बालीमा हामी जान सकेकै छैनौँ। अब यहाँलाई थाहा छ डडेलधुरामा आलु फल्छ बेमौसमी, त्यो आलुलाई प्रचुर मात्रामा फलाएर हामीले भारत हाम्रो बजार छ नजिकै भनेर त्यसलाई हामीले निर्यात गर्न सकेका छैनौँ। हामीले आफूले उत्पादन आफूले कन्ज्युम गर्न सक्ने आफूले खान सक्ने अथवा उपभोग गर्न सक्ने मात्रै पनि हामीले बेमौसमी आलु उत्पादन गर्न सकेका छैनौँ, प्रचुर सम्भावना छ। तर त्यहाँ अहिले पनि मकै छ, गहुँ छ, धान छ, हामी त्यही परम्परागत कोदो छ लगाइरहेको छौँ। अब तपाईँको योजना कृषिका लागि के हुन्छ? यो कुरा पनि महत्त्वपूर्ण कुरा हो र म आफै पनि एउटा कृषिलाई धेरै माया गर्ने व्यक्ति मध्येको हो। अहिले पनि मैले आफ्नो घरमा विगत 2-3 वर्षदेखि म तरकारी खेती आफै पनि गरिराखेको पनि मान्छे हो र मलाई के लाग्छ भने हाम्रो नेपालमा कृषि प्रधान देश त हामीले भन्छौँ, सबै ठाउँमा गाउँछौँ पनि, कागजमा पनि त्यो सीमित हुन्छ, तर कृषि प्रधान देश भइसकेपछि कृषि पेसालाई एउटा इज्जतिलो पेसा, एउटा गर्वको पेसा र मैले कृषिको काम गरेका छु भनेर एउटा गर्व गर्न लायकको पेसा बनाउन सकिरहेका छैनौँ। यो कस्तो भइदियो भने अहिले त गाउँघरमा हामी हेर्दाखेरि जहाँ कृषियोग्य जमिन छ सब बाँझा छन्। त्यसको एउटै कारण के हो भने सरकारले त्यसको छनौट गर्ने कुरा र सरकारले कृषि पेसालाई एउटा इज्जतिलो पेसा बनाउनको लागि कृषिलाई आधुनिकीकरण गर्ने कुरामा हामी पछाडि छौँ। त्यसकारणले अहिले के देखिन्छ गाउँघरमा भने एसएलसी पास गरिसकेको केटा माटोमा जान तयार छैन
र उसले के बुझ्छ भने मलाई पनि लाग्छ मैले तरकारी खेती सुरु गर्न लागेपछि कैयौँ मान्छेले के भने भने अब यो नेता गर्न नसक्ने मान्छे भएर माटोमा गयो भन्ने टाइपको पनि दुईपटक चुनाव हारे तरकारीमा लाग्यो भन्ने कुराहरू पनि मलाई समेत भनेका छन्। त्यो सबै ठाउँबाट हामीले सुन्न पायौँ तर मलाई गर्व लाग्यो। गर्व के लाग्यो भने एउटा पार्टीको नेता भइसकेपछि पनि माटोमा जान सक्छ, मैले आफूले पार्टीको काम बाहेक मैले आफै गएर तरकारी लगाउने काम गर्थेँ, आफै खन्ने काम गर्थेँ, आफै जोत्ने काम गर्थेँ र म भोलि पनि त्यो गर्न सक्छु, यसमा कुनै ऊ छैन, मलाई गर्व छ। र त्यस कारणले मैले यो विषयमा मेरो आफ्नो सोच के हो भने कृषि पेसा भनेको एउटा इज्जतिलो पेसा बनाउनु पर्छ, त्यसलाई आधुनिकीकरणमा लैजानुपर्छ। त्यो बनाउन नसक्नुमा तपाईँ नेताहरू अथवा सरकारमा जाने तपाईँ नेताहरूकै दोष हो भन्न मिल्छ कि मिल्दैन? किनकि त्यो संस्कारै दिएनौँ कि कृषिबाट यति बढी उत्पादन हुन्छ। तपाईँले गएर भारतमा गएर अब तपाईँ त भारतको त विज्ञ नै भन्छु म, त्यहाँ गएर हाम्रा नेपाली दाजुभाइहरू गाई दुहुन्छन्, त्यहाँ गएर आलुबारी गोड्छन्, त्यहाँ गएर सिमलामा गएर स्याउका बगैँचाहरू कुर्छन्, स्याउ टिप्छन्, सुन्तला टिप्छन्। तर त्यो वातावरण त्यहाँको सिमला हामी तपाईँको डोटीको माथिल्लो भागलाई बनाउन सक्दै कि नसक्ने? एकदम सक्छौँ। यो कुरा एकदम सत्य कुरा हो। हामी नीति निर्माण गर्ने ठाउँमा बसेका नेताहरू नै हामीले कृषि पेसा हामी सबै किसानका मलाई लाग्छ सबै किसानबाट नै आएका नेता छन्, चाहे त्यो राष्ट्रिय लेभलमा हो, चाहे त्यो जिल्ला के अरे क्षेत्रीय लेभलमा हो, चाहे जिल्ला लेभलमा हो। तर ती नेताहरू कस्तो हुँदो रहेछ भने त्यो ठाउँमा पुगिसकेपछि आफ्नो पेसालाई अलिक गर्वको पेसा बनाउन नसक्नु नै हाम्रो कमजोरी हो। त्यस कारणले मलाई लाग्छ यो पेसा भनेको एउटा इज्जतिलो पेसा बनाएर अगाडि बढ्यौँ भने आज हाम्रो परम्परागत जुन कृषि प्रणाली छ, जो हाम्रो बाजेले यसरी कोदो बोएको थियो यो ठाउँमा कोदै बोनुपर्छ र भन्ने जुन पेसा छ, जुन सोचाइ छ, त्यो सोचाइभन्दा माथि उठ्नुपर्छ। र यसको लागि मलाई के लाग्छ भने कुन ठाउँमा के फल्छ, पहिलो माटो जाँच हुनु पऱ्यो, कुन जिल्लालाई कुन प्रायोरिटीमा राख्ने, कुनलाई तपाईँले सेउ उत्पादनको ठाउँ बनाउने, कुनलाई सन्तरा उत्पादनको ठाउँ बनाउने, कुनलाई तरकारी उत्पादनको ठाउँ बनाउने र कुनलाई हामीले अन्य उत्पादन खाते अन्य उत्पादनका ठाउँहरू बनाउने, यो पहिलो छनौट गर्नुपर्छ। र त्यसपछि छनौट मात्र होइन, एउटा कृषि पकेट क्षेत्र बनाइसकेपछि त्यहाँ सिँचाइको पूर्ण व्यवस्थापन सरकारले गरिदिनु पर्यो, बाटोको व्यवस्थापन त्यहाँ सरकारले गरिदिनु पर्यो, कोल्ड स्टोरको व्यवस्थापन कमसेकम त्यहाँ त्यसलाई पछिसम्म राख्नको लागि त्यो व्यवस्थापन गरिदिनु पर्यो। र अहिलेको हाम्रो काम कस्तो छ भने सिँचाइ गऱ्यो भनेपछि अन्य कृषि सम्बन्धी सामग्रीहरू नदिने र सबै चिज उत्पादन हुने ठाउँ भइसकेपछि त्यसलाई बजारसम्म ल्याउनको लागि बाटो पनि नहुने, डोकोमा बोकेर ल्याउनु पर्ने परिस्थिति छ। त्यस कारणले कृषिको छनौट गर्नुपर्छ। पहिले कुरा त माटो जाँच हुनु, यो व्यवस्था कमसेकम सरकारले गरिदिनु पर्यो। त्यस कारणले मैले सोचेको के हो भने कृषिलाई एउटा इज्जतिलो पेसा बनाउन सक्यौँ भने हाम्रा भारतमा गएर जो किसान मलाई लाग्छ पन्जाबमा त कैयौँ मान्छेहरू खेतमा काम गर्न जान्छन्। तपाईँको पाँच वर्षको कार्यकालमा नौवटा जिल्लाको कुन कुन क्षेत्रमा के फल्छ भन्ने कुराको पहिचान हुन्छ र किसानहरूलाई त्यही हिसाबको अनुदान लगानी गरिन्छ। एकदम तपाईँले भारतको बजेट हेर्नुभयो होला, अब तपाईँ त भारतसँग एकदमै बढी जानकार पनि हुनुहुन्छ। भारतले योपालि आफ्ना किसानहरूलाई 50% हरेक कुरामा अनुदान दिएको छ र अनि उसले आफ्नो देशमा आयात हुने कृषि उपजमा 50% ट्याक्स पनि लगाएको छ। मेरो जनता आफ्नो उत्पादनमा भर परोस् अनि बाहिरबाट आउने निर्यातमा आउने कृषि उपजहरू मेरो देशमा महँगो होस् र मेरो किसानले सहुलियत पाओस् भनेर उसले त्यसरी डिजाइन गरेका छ। कृषि विज्ञहरू भन्न थालेका छन् अब नेपालबाट जुन गहुँ धान लगायतका कुराहरू भारत जान्छन् ती पनि बन्द हुन्छन् र अनि नेपाली किसान फ्रस्ट्रेसन हुन्छ, उसले उत्पादन गर्न छोड्छ। अहिले अदुवा इलाइची जान्छ भारतमा, उसले प्रतिबन्ध लगाइसक्यो। अब यी हामीसँग अथवा हाम्रा किसानलाई स्वनिर्भर बनाउनका लागि, हामी आफ्नो उत्पादनमा निर्भर हुनका लागि के गर्न सकिन्छ? म तपाईँलाई एउटा अर्को तथ्याङ्क भनौँ, कैलाली भन्सारबाट मात्रै एक वर्षमा 55 करोड रुपियाँको तरकारी आउँछ। कैलाली भन्सार त्रिनगरबाट मात्रै, त्यो कैलाली आसपासमा होला। आलु मात्रै 40 करोडको आउँछ। हाम्रो पनि आलु फल्ने फाँटहरू छन्, तराईका जिल्ला कैलाली र कञ्चनपुर हामीसँग पनि छ। किन फलाएन होला, किन फलेन होला हाम्रो यहाँ? हामीले खान पुग्ने मात्रै, निर्यातको कुरा त अलिक टाढा राखौँ। ठिक हो, अब यो मैले भनिहालेँ, यो एउटा सिस्टमको अभाव हो र हामीले जुन कुरा बोल्छौँ त्यो कुरालाई लागू गर्न नसक्ने र लागू गर्दाखेरि हामी आफै पछि हट्ने नै हाम्रो अहिलेसम्मको सिस्टम देखियो। र मैले यहाँले भने जस्तै आज गाउँमा एउटा दूर दराजमा जाने हो भने भारतका आलुहरू भेटाउँछौँ,
जहाँ कि हामी आफै पनि आलु उत्पादन गर्न सक्छौँ, त्यो आफै पनि त्यो प्रकारको अगाडि बढिरहेका छैनौँ। त्यस कारण मलाई लाग्छ पहिलो कुरा त छनौट गर्नुपर्छ, ठाउँहरू छनौट गर्नु पऱ्यो। र हाम्रो देशमा हामी देख्छौँ फेदीमा एउटा मौसम छ, बिचमा एउटा मौसम छ, माथि गएर अर्को मौसम छ, एउटा कुरा। दोस्रो कुरा, हाम्रो सात नम्बर प्रदेश यति राम्रो भौगोलिक रूपबाट छ, मधेस पनि छ, तराई पनि छ, हामीसँग पहाड पनि छ, हिमाल पनि छ। यो तिनटै ठाउँमा कुन ठाउँमा के चिजको प्रायोरिटी दिने भन्ने कुरा यो छनौट सरकारले गर्नुपर्छ। र त्यसमा काम गर्न चाहने किसानहरूलाई एकदमै सरकारले सहुलियत दिनुपर्छ र यो कुराको कुनै विकल्पै छैन। र यो त्यसपछि मार्केटमा ल्याउने व्यवस्था पनि सरकारले गरिदिनुपर्छ। तिनवटा कुरा मात्रै सरकारले गर्न सक्यो भने गर्यो भने मलाई लाग्छ किसान पेसा नै एउटा इज्जतिलो पेसा बन्छ र सबै युवाहरू त्यहाँ लाग्छन्। किनभने इन्डियामा गएर हामीले किसानकै काम गरे 12 घन्टा काम गर्छौँ, हामी 14 घन्टा काम गर्छौँ, तर आफ्नो देशमा हामी 2 घन्टा पनि काम गर्न तयार छैनौँ। त्यो किन त भन्दाखेरि हेला हुन्छ। मैले भनिहालेँ, मैले आफै गर्दाखेरि पनि त मलाई धेरैले त्यो कुरा सुनाए, तर त्यो कुरा सबैले सहन सक्दैन। अब हामी देख्छौँ एउटा एसएलसी पास गरेको युवा हलो जोत्न गयो भने बेकार भयो भनेर उसको आमा बाबुले पनि त्यही कुरा भन्छ, समाजमा पनि त्यसले पढेर के गरिस् भनेर भन्छ। त्यस कारण त्यो पेसालाई त्यो कृषिबाट आम्दानी हुन्छ, त्यो कृषिबाट स्वरोजगार भइन्छ, त्यो कृषिबाट मात्रै पनि हामी हाम्रो जीवन धान्न सक्छौँ, कमाइ गर्न सक्छौँ भन्ने यदि हामी सिकाउँथ्यौँ भने सायद मलाई लाग्छ तपाईँले भने जस्तै त्यो एसएलसी भएको युवाले त्यो माटोमा गए बापत त्यो अफेलना झेल्नु पर्थेन। हामीले संस्कार नै त्यो दिएनौँ। अब तपाईँ प्रदेश नम्बर 7 लागि कृषिमा यदि क्रान्ति गर्न सक्नुहुन्छ भने तपाईँ पनि चर्चित हुनुहुन्छ र प्रदेश नम्बर 7 धेरै युवाहरू पनि यहाँ रोक्न सकिन्छन्। बाजुनामा जैतुन फल्छ, जैतुनको तेल विश्वमा एकदमै महँगोमा डलरमा बेचिन्छ, तर हामीले त्यहाँ जैतुनका लागि उत्पादन गर्नका लागि हामीले प्रयास गरेनौँ अथवा राज्यले त्यहाँ योजना बनाएन। तराईका फाँटहरूमा धान फल्छ, तर हामीले त्यो धान फल्ने कुरा हामीले उच्च हिमाली भेगमा पनि हामीले धान लगाउन लगायौँ, ती सम्भावनाका लागि यहाँले कस्तो प्रयास गर्नुहुन्छ? यो कुरालाई अगाडि बढाउनको लागि खास गरेर कुन भूगोलमा के चिज उत्पादन हुन्छ भन्ने कुरा त अब वैज्ञानिक रूपबाट माटो परीक्षण गरेर त्यसपछि त्यसको टुङ्गो लाग्ने हो। अहिलेसम्म हाम्रो लगानी लगाए पनि हामीले धेरै कार्यक्रम कृषि कार्यक्रमहरू देख्छौँ हामी सुन्छौँ पनि सरकारी तौरबाट लागेका पनि छन्, तर कस्तो छ भने अन्धाधुन टाइपको छ क्या। त्यस कारणले पहिलो कुरा भनेको माटो जाँच नै गर्नुपर्छ, मौसम जाँच नै गर्नुपर्छ, त्यसपछि त्यहाँ सरकारले आफूले लगानी लगाउनुपर्छ र त्यो लगानी लगाइसकेपछि आम जनताहरू त्यसमा तयार हुन्छन्। र मेरो प्रयास भनेको नै के हुन्छ भने मैले 4-5 कुरा भनेको छु। पहिलो कुरा जल स्रोतको व्यवस्थापन, कृषिलाई आधुनिकीकरण, त्यसपछि जडीबुटीको प्रशोधन र यहीँ दवाई उत्पादन गर्ने उद्योग, र चौथो कुरा भनेको पर्यटकीय क्षेत्र। जो क्षेत्र भनेको धार्मिक रूपबाट पर्यटकीय क्षेत्रहरू पनि छन्, प्राकृतिक पर्यटक क्षेत्रहरू पनि छन्। र यसलाई कमसेकम हामीले देखिरहेका छौँ हाम्रो सबै पहाडी जिल्लाहरूमा र तराईका जिल्लाहरूमा पर्यटकीय क्षेत्र, चर्चित पर्यटकीय क्षेत्रहरू छन्। चाहे त्यो अपि सैपालका कुरा गरौँ, चाहे खप्तडका कुरा गरौँ, चाहे बडीबालिकाका कुरा गरौँ, चाहे घोडाघडीका कुरा गरौँ, यी धेरै ठाउँहरू जो छन्, चाहे त्यो तपाईँ उग्रताराका कुराहरू गरौँ न, यिनी सबै व्यवस्था यिनी कुराहरूलाई बाहिरी पर्यटक र आन्तरिक पर्यटकहरूलाई त्यहाँ पुर्याउने व्यवस्थापन र बस्ने कमसेकम बस्ने व्यवस्थापन र पहाडमा जानको लागि द्रुत मार्गको व्यवस्थापन, कमसेकम मान्छे त यहाँ प्लेनमा आउँछ, यहाँबाट कमसेकम गाडीमा 2-3 घन्टामै पहाडमा त्यो ठाउँमा पुग्ने टाइपको एउटा रोटी जानका लागि हाम्रो धनगढीदेखि यो खुटिया हुँदै 93 किलोमिटरको सडक छ, तपाईँलाई थाहा छ करिब करिब 1 दशकभन्दा बढी भइसक्यो त्यो चुरेसम्म पुगेको छ। यही गतिमा हामीले दूत मार्ग बनाउन थाल्यौँ भने तपाईँ हाम्रो नाति पुस्ता पनि डोटीसम्म यो बाटो जानु पाउँदैन, यसको अन्त्य गर्नुपर्छ। मैले भने खासरी खुटिया फास्ट ट्र्याकको जुन कुरा छ त्यसको सुरुवात गर्ने पनि हामी नै हो र अरू जनता त्यहाँको स्थानीयले पनि लागे, फेरि लेखराजजी हाम्रो नेता र हाम्रो सरकार भएको अवस्थामा पनि हामीले सुरुवात गऱ्यौँ। त्यसमा एउटा कुरा म देख्छु, यो कानुनमै त्रुटि के छ भने एउटा ठेका हुन्छ, सम्झौता हुन्छ, अग्रिम केही पैसाहरू लिएर जान्छन्, तर त्यो ठेकेदारले धेरै काम गर्नुपर्छ भन्ने हाम्रो कानुन छैन। हाम्रो कस्तो छ भने म्याद थप्न पाइने,
जति पनि थप्न पाइने मोबिलाइजेसन फेस कि बुझ्छ अनि बेपत्ता भइहाल्छ र कारबाही गर्नु पर्यो नि त सरकारले अब त्यो त कारबाही गर्ने कानूनमै यति लुज बनाएका छ कि अब त तपाईहरु कानून बनाउन पाउनु त्यो बनाउँछौ त्यो बनाउँछले कानून बनाएर यसमा यसमा कुनै दुई मात्रै छैन मैले त देखेको के हो भने म फिल्डमा जनताको बीचमा र म यो सबै चीज भोगेको कारणले पनि मैले के भन्छु भने कानून नै यस्तो बनाउनु पर्छ कि जसले कि पेस्की लिसकेपछि त्यो पेस्की अनुसारको काम छ महिनाभित्र गरिसक्नु पर्यो तर उसको म पेस्की लागेको पन्ध्र दिनभित्रै म काम गराउँछु भन्ने उसको एग्रिमेन्ट हुन्छ तर थप्ने पनि एग्रिमेन्ट हुँदो रहेछ क्या के देखिन्छ भने पाँच छ चोटि पनि थप्ने उसलाई कालो सूचीमा राख्न सक्नको लागि त हामीले छ वर्ष सात वर्ष गुजार्नु पर्ने यो प्रकारको कानुन छ त्यसकारणले मैले देखेको के हो भने हाम्रो देशमा निर्माण सुशासनले कालो सूचीमा पनि राख्नु हो भने उसले फेरि अदालतबाट अहिले त छ नि त रिट हाल्छ स्टे लिएर आउँछ धेरै हामीले देखेका छौँ हो त्यही त त्यो कानुनकै कारणले भयो नि त कानुनै लुज भइसकेपछि त जे पनि गर्न पाइने भयो नि त त्यस कारणले मैले देखेको के छ भने सुशासनको कुरा र त्यसपछि गएर भ्रष्टाचार सुन्ने समाज अहिले हामी देख्छौँ नेपालमा मलाई लाग्छ नेपाल भ्रष्टाचारमा धेरै नम्बर पाएको छ र यो चिजहरू अन्त्य गर्नको लागि त हामीले त सही प्रकारको कानुन बन्नु पर्यो दण्ड पनि हुनु पर्यो र काम गर्नेलाई सम्मान पनि हुनु पर्यो कुनै ठेकेदार यस्ता छन् कि निर्माण व्यवसायकहरू जसले कि एकदम राम्रो काम गरेका छ उसलाई पुरस्कार पनि दिउँ नि त त्यसको लागि हामी किन पछि हट्ने तर कुनै काम गर्दैन भने दण्ड पनि दिनुपर्छ त्यस कारणले मलाई लाग्छ सात नम्बर प्रदेशको हामी जग बसाल्दैछौँ र कानुन पनि त्यति टाइट बनाउनु पर्छ र जो कार्यहरू अगाडि बढेका छन् त्यसलाई एकदमै फास्ट हामी ढिला फास्ट ट्र्याक कति वर्षमा सक्ने भनेर तोक्नु पर्यो नि त एकदम तोकिन्छ यसमा कुनै छैन अब त्यो कानुन बन्छ र एउटा निश्चित समयभित्र फास्ट ट्र्याकहरू बन्छ एकदमै यही कानुनलाई पनि सही तरिकाले प्रयोग गर्ने विधि बनाउनु पर्छ र भित्रबाट हुनु पर्यो नि त हामीले कसैबाट पनि कुनै अरू चिज नबुझिकन जनताको विकास मात्रै एउटा लक्ष्य बनाएर अगाडि बढ्यौँ भने यही कानुनलाई सही तरिकाले प्रयोग गर्नुपर्छ यदि यो कानुन पर्याप्त छैन भने अरू कानुन हामी निर्माण गर्न सक्छौँ र मलाई लाग्छ द्रुत मार्गहरू जो छन् अब अर्को कुरा कस्तो देखिन्छ भने गाउँघरमा हामी सबै ठाउँमा देख्छौँ सडक पनि मेरो गाउँमा आयो भने ठिक छ नत्र विरोध गर्नुपर्छ भन्ने पनि छ तर यसको पनि अन्त्य हुनुपर्छ धेरैलाई फाइदा हुन्छ भने एक आधा मान्छेलाई अलिकता दुःख पनि हुन्छ भने त्यो दुःख सहनुपर्छ र सरकारले त्यसको व्यवस्था गर्नुपर्छ जसरी एउटा राजधानी अस्थायी राजधानी धनगढी तोकियो र पहाडका सात जिल्लाहरू एकातिर छन् उत्तरतिर छन् उनीहरूको सहज पहुँच दूतमार्गहरूबाट मात्रै हुनसक्छ उत्तराखण्ड जब विभाजन भयो उसको राजधानी देहरादुनमा भयो छेउमा हो त्यो दिल्लीदेखि नजिक छ त्यसको धेरै भाग हाम्रो यहाँको जस्तै भएको छ उत्तरतिर छ तर उसले उत्तरतिरका जिल्लाहरूमा यति तीव्र गतिमा फास्ट्याकहरू र डबल लेन सडकहरूको विकास गर्यो उसको तराईमा अहिले बल्ल भइरहेछ हामी खटिमादेखि देहरादुन जान्छौँ भने अहिले बाटो त्यहाँ फोर लेनको भइरहेछ उसले पहाडमा डेभलपमेन्ट गर्यो पहाडका जनतालाई राजधानीसँग जोड्यो अनि समृद्धिको सुरुवात भएको छ तपाईँको योजना त्यस्तै हुन्छ कि फरक हुन्छ खासरी सङ्घीयताको मूल मर्म नै त्यही हो र सङ्घीयतामा किन हाम्रो नेपाल गयो त भन्दाखेरि हामी दूर दराजमा हामीले विकास पुर्याउन सकेनौँ पहुँच पुर्याउन सकेनौँ काठमाडौँको वरपर मात्रै विकास हुने काठमाडौँमा वरपर मात्रै घुम्ने मान्छेहरू मन्त्रीको वरपर घुम्ने मान्छेको मात्र विकास हुने र काठमाडौँबाट अलिअलि पैसा ल्याइहाल्यौँ भने पनि त्यो कर्णाली पारी सिद्धिहाल्ने यो प्रकारको जो विकासको जो गति भयो असन्तुलन भयो त्यस कारणले नै हाम्रो देशमा एउटा सङ्घीयता हामीलाई आवश्यक पर्यो र सङ्घीयताको मूल मर्म भनेको नै पहुँच प्रतिनिधित्व र पहिचान हो र योलाई कायम गर्नको लागि हामीले विकासको गति अगाडि बढाउने कुरा मलाई लाग्छ हाम्रो जिल्लाहरूलाई फास्ट ट्र्याकमा जोड्ने हो भने तीव्र गतिमा विकास गर्ने हो भने धेरै ठाउँमा हामी आफ्नो जिल्लालाई यति नजिकबाट जोड्न सक्छौँ जस्तै हामीले देख्यौँ अहिले हामी 195 किलोमिटरमा दिपाइल पुगिरहेका छौँ कैलालीबाट खुटिया फास्ट ट्र्याक बन्यो भने 82 किलोमिटर मात्र छ अझ त्यसलाई सर्ट बनाउन सकिन्छ त्यस्तो पनि भूगोलहरू छन् र 195 किलोमिटरबाट दिपाइल पुग्नु र 82मा पुग्नु त धेरै अन्तर हुन्छ र यस्ता अरू जिल्लाहरूलाई पनि हामी त्यसरी जोड्नुपर्छ र त्यो विकास त्यहाँ हुनुपर्छ र गाउँको मान्छे गाउँबाट माइग्रेट किन हुन्छ त जब गाउँमा सुविधा पाउँदैन गाउँमा पढाइ पाउँदैन गाउँमा त्यो प्रकारको व्यवस्था छैन हस्पिटल छैन स्वास्थ्यको लागि समस्या छ त्यस कारणले उसले कहाँ जान्छ भने जहाँ सुविधा हुन्छ त्यहाँ हिँड्छ त्यो सुविधा नै हामीले तल पुर्याइदियौँ भने
होइन प्रत्येक जिल्लामा हामीले एउटा सुविधा सम्पन्न हस्पिटल बनाइदियौँ भने प्रत्येक गाउँपालिकामा हामीले त्यो प्रकारको हस्पिटलको व्यवस्थापन गरिदियौँ भने त्यो मान्छे बाहिर जाँदैन. स्कुलको व्यवस्थापन सरकारी स्कुलको अहिले हामीले देखिरहेका छौँ लथालिङ्ग छ. एउटा मास्टर हुन्छ हेडमास्टर हुन्छ तर उसको बच्चा त्यहाँ स्कुलमा पढ्दैन. एउटा गाउँको नेता हुन्छ सानसानो नेता भने वडा अध्यक्ष भइसकेपछि उसले आफ्नो बच्चालाई त्यसको श्रेय पनि तपाईँ नेताहरूलाई नै जाँदैन हो. मेरो सङ्गठनका शिक्षक मेरो सङ्गठनका व्यवस्थापन समितिका अध्यक्ष मेरो सङ्गठनका शिक्षक र व्यवस्थापन समितिका अध्यक्षले स्कुल नहेरे पनि मेरै मान्छे मेरै बालबालिकाहरू बिग्रिरहेछन् उनीहरूको भविष्य अन्धकारमा छ. यो यो सिस्टमलाई चाहिँ कम गर्नुपर्छ हटाउनुपर्छ भन्ने कुरा त राजनीतिक दलहरूले गर्नु पर्थेन. हो त्यो यो यो कुरा त हामीले नै भयो. मैले सुरुमा के भने भने नीति निर्माण गर्ने ठाउँमा पुगेका व्यक्तिहरूबाट नै यो राष्ट्रमा त्यो प्रकारको सुरुवात भएन अहिलेसम्मको गति. त्यही भएर समय समयमा हाम्रो देशमा आन्दोलन हुनुपर्ने क्रान्ति हुनुपर्ने सङ्घर्ष गर्नुपर्ने कारण यही हो. र मुख्य कुरा त कहाँ हो भने राजनीतिलाई कस्तो पेसा बनाउने. हाम्रो अहिलेको कुरा के हो भने मैले अहिले देखिराखेको के हो भने राजनीति दुई प्रकारले हाम्रो नेपालमा स्थापित छ. एउटा भनेको कुनै ठाउँमा मान्छे सफल भएन भने राजनीतिमा जाने पदको दुरुपयोग गर्ने आफ्नो व्यवस्थापन गर्ने आफ्नो वरपरका मान्छेको व्यवस्थापन गर्ने त्यसपछि गएर पदको दुरुपयोग गरेर अगाडि बढ्ने एउटा कुरा छ. गलत हो त्यो. एउटा कुरा के छ भने राजनीतिलाई सेवामूलक रूपबाट अगाडि बढाउने र आम जनताको विकास गर्ने र राष्ट्रको स्वाधीनता र एउटा राष्ट्रको गर्वलाई राष्ट्रिय गर्वलाई अगाडि बढाउनको लागि राष्ट्रिय नेपालका हौँ हामी भनेर. किनभने अहिले हामी देख्छौँ त जनसङ्ख्याले देशको मूल्याङ्कन हुँदो रहेछ नि त. विकासले देशको मूल्याङ्कन हुन्छ. जुन देशमा धेरै विकास भएको छ त्यो देशका जनतालाई हेर्न हामी देख्छौँ. कुनै देशको मान्छे अलि विकास भएको युरोपको मान्छे आएपछि हामी पुरा लाइन लागेर हेर्न जान्छौँ. त्यसको एउटै कारण हो नि त त्यहाँ त अलि पैसा छ राम्रो विकास छ भनेर. तर नेपालीलाई हेर्न त कोही आउँदैन नि. त्यसको समृद्धि त्यो देशको समृद्धिले त्यसको आफ्नै भेल्यु बनाइदियो होइन. एकदम एकदम त्यो त त्यही हो जुन देशमा हामीले त्यो त्रिलोचन भट्टको मुख्यमन्त्रीमा चर्चा चुलिएसँगै धेरै आशा छन् बाहिर चर्चा चल्छन्. त्रिलोचन भट्ट अलि सादगी व्यक्ति हुन्. उहाँलाई करप्सन के हो भन्ने कुरा नै थाहा छैन. उहाँले सायद भारतमा धेरै मजदुरहरूसँग उनीहरूको दुःख पीडा व्यथा भोग्नु भएको छ. लामो समयसम्म प्रवासमा बस्नुभएका हुन्. आशा गरेका छन् धेरै प्रदेशमा सातका बासिन्दाले. पहाड त्यत्तिकै चिन्तित छ. तराईमा राजधानी भइहाल्यो. हाम्रो विकास हिजोकै गतिमा हुन्छ भनेर हामी कार्यक्रमको अन्त अन्ततिर पनि छौँ. अब ती पहाडका जनता जो सुनिरहनु भएको छ बैतडीको रेडियो स्वागतबाट पनि यो कार्यक्रम लाखौँ लाखौँ श्रोताहरू सुनिरहनु भएको छ. पहाड र तराई एउटा आन्दोलन पनि भयो राजधानीका लागि. त्यो विकास र समृद्धिकै माग हो भन्ने मलाई लाग्छ. अब तपाईँले यो सन्तुलन तराई र पहाडको सन्तुलन र विकासलाई चाहिँ कसरी मिलाउनुहुन्छ. यसको मुख्य कुरा के हो भने मैले अघि नै भने विकास गरे संघीयता भनेको नै तिनवटा मर्म छन् त्यसका. प्रतिनिधित्व कुरा छ पहिचानको कुरा छ र एउटा पहुँचको कुरा छ. र दूरदराजमा एउटा बाजुराको एउटा कुनामा बसेको जनताले पनि के पहुँच राख्नु पर्यो भने मसँग सरकार छ मेरो गाउँमा मेरो ठाउँमा पनि विकास हुन्छ भन्ने एउटा महसुस गराउने कुरा नै मेरो प्राथमिकता रहन्छ. र मैले अहिलेको यो एउटा नयाँ धरातल हामी बसाल्दैछौँ नयाँ जग बसाल्दैछौँ धेरै ठुलो चमत्कार नहुन सक्छ. तर मलाई के लाग्छ भने हामीले सिस्टम बसाल्छौँ र एउटा सुरुवात गर्छौँ एउटा कुरा. दोस्रो कुरा तराई पहाड हिमालको जुन भावना छ जनताको जो भावना छ त्यसलाई जोड्नुपर्छ. त्यसलाई जोड्न सकेनौँ भने हामीले विकास गर्न सक्दैनौँ. त्यसकारणले आवश्यकता अनुसारको विकास कुनै गाउँमा धेरै लगानी लाग्न सक्छ तर त्यहाँको जनतालाई सुविधा दिनुपर्ने हुनसक्छ. कुनै ठाउँमा कस्तो पनि हुनसक्छ भने कम लगानी लगाएर पनि त्यहाँको जनताले सुविधा पाउन सक्छ. यसको छनौट गर्ने नै मुख्य कुरा हो. र अर्को कुरा जुन प्रकारको अहिले सोचाइ बनेको छ राजधानी भएको ठाउँमा मन्त्रालयमा बसेको ठाउँमा मात्र विकास हुन्छ अरू ठाउँमा हुँदैन भन्ने जो छ र अहिलेसम्म त्यो पनि भयो. काठमाडौँमा हामीले देख्छौँ अस्तव्यस्तता किन छ. सब मान्छे काठमाडौँ जान किन खोज्छ भने अरू ठाउँमा विकास छैन. त्यस कारणले मलाई के लाग्छ भने विकास विकेन्द्रित गर्नुपर्छ होइन. शासन व्यवस्था एउटा ठाउँमा चले तापनि तर त्यही प्रकारको हामी यही छिमेकी देशलाई पनि हेर्छौँ. दिल्लीमा राजधानी छ तर मान्छे बम्बई किन जान्छ होइन बेङ्गलोर किन जान्छ. किनभने त्यहाँ त्यो प्रकारको विकास भएको हुनाले पनि दिल्ली हेर्न जाँदैन बम्बई हेर्न जान्छ. त्यस कारणले पनि हामीले पनि त्यो वातावरण बनाउन सक्नुपर्छ जो कि एकै ठाउँमा केन्द्रित हुनुभन्दा पनि भोलि एउटा मान्छे बाजुरा हेर्न जाओस् न बाजुराको विकास यस्तो छ भनेर भोलि दार्चुला हेर्न जाओस्
त्यहाँ एउटा नमुना योग्य विकासमा हामीले गर्यौँ भने र त्यही अनुसार भोलि डुटी हेर्न जाओस् र त्यस कारणले त्यो प्रकारको वातावरण बनाउनुपर्छ, त्यस्तो सिस्टम बनाउनुपर्छ र सिस्टम बसाल्यौँ भने मलाई लाग्छ धेरै मान्छेहरूले भोलि आउनेलाई पनि काम गर्न सजिलो हुन्छ र म त्यसको प्रयास गर्छु। हजुर, हामीसँग दुई तिनवटा फेसबुकमा प्रश्न पनि आएका छन् र मेरो एउटा सानो अनुभव यहाँलाई सुनाउने मलाई कि अस्ति मात्रै हामीले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको एउटा भाषणमा सहभागी हुन पायौँ। 37 मिनटको भाषणमा उहाँ भएका करिब 5,000 भन्दा बढी मान्छेहरूलाई उहाँले पुरा प्रशिक्षण दिनुभयो कि विकास भने यो जङ्गल र तपाईँको सम्बन्ध हो, किसान र सरकारको सम्बन्ध हो भनेर। अब तपाईँ राजनीतिज्ञहरूले जनतामा आज गएर एउटा भिजन तपाईँहरू यो गर्नुहोस् हामी यो गर्दैछौँ, जुनुन लिएर त्यहाँ भारतमा स्टेटमा प्रदेशमा मुख्यमन्त्रीहरू जान्छन्, सरकार त्यसरी एग्रेसिभली लागिरहेको छ, तपाईँहरू पनि जुनुनले काम गर्नु पऱ्यो प्रदेश नम्बर 7 का लागि खटिनु पऱ्यो एकदमै। त्यसमा कुनै कमी रहँदैन। हामी किनभने अबको 5 वर्षमा मैले प्रदेश नम्बर 7 कमसेकम जग्रियो भने पनि त्यो 10 तलासम्म थेग्ने 10-12 रेक्टर स्केलको भूकम्प पनि थेग्ने जग्रिन्छु भनेर त्यो जुनुनले काम गर्नु पर्दैन अब एकदम त्यो नै तपाईँको कमिटमेन्ट हो, त्यो मुख्य प्राथमिकता नै त्यही हो। किनभने सङ्घीयतामा हामी गएका छौँ, हिजोसम्म हामीले काठमाडौँलाई गाली गऱ्यौँ तर भोलि हामी आफैलाई गाली खाने काम भन्दा पनि साँच्चै नै काठमाडौँबाट पीडित भएको हुनाले नै हामीले विकास गर्न सक्यौँ, भोलि चिनाउने कुरा छ त्यो गर्न सक्यौँ भन्ने एउटा जग बसाल्यौँ भने त्यो सिस्टममा जो आए पनि त्यही प्रकारको काम गर्छ। अहिले हाम्रो कस्तो छ भने 9 महिना सरकार चल्छ, एउटा प्रधानमन्त्रीले एउटा काम सुरुवात गर्छ, अर्कोले आएर त्यसलाई काट्नुपर्ने परिस्थिति र त्यो प्रकारको भन्दा पनि राम्रा कुरा थप्न पाइने। पहिलो र ऐतिहासिक प्रदेश मन्त्रीमण्डल हुन्छ तपाईँको नेतृत्वमा, त्यसले त्यो एउटा इतिहास रच्छ त्यसो भए होइन एकदम त्यसको सुरुवात हामी गर्छौँ र जग बसाल्छौँ र मैले 2-3 कुरालाई मैले भन्दै आएको छु। पर्यटकीय रूपबाट, कृषिको रूपबाट, जलस्रोतको रूपबाट जडीबुटीलाई प्रयोग गर्ने कुरा र त्यसपछि भ्रष्टाचारको शून्यतामा झार्ने कुरा। भ्रष्टाचार फेरि म बिल्कुल पचाउन नसक्ने व्यक्ति हो, अहिले पनि सबैले बुझ्दा हुन्छ मेरा बालबच्चाहरू सरकारी स्कुलमा पढ्छन् जहाँ कि दरबन्दी मात्रै 3 मात्रै छ, तै पनि त्यहाँका जनता त्यो स्कुल राम्रै चलेको छ र त्यसमा मैले आफै ध्यान दिएको कारणले सादगीको जनताले सम्मान गरेका छन् र चर्चा परिचर्चा पनि मैले अघि उल्लेख गरेँ चर्चा पनि हुन थालेको छ। तर नेपालमा एमनेस्टीकै तथ्याङ्क जस्तो मलाई लाग्छ, नेपाल भ्रष्टाचारको मुलुकमा त चरममा नै छ तर त्योभन्दा पनि सबभन्दा बढी भ्रष्टाचारमा संलग्न व्यक्ति भनेका राजनीतिक कर्मीहरू हुन् भनेर त्यो डाटामा छ। तपाईँ पनि राजनीति कर्मी हो, अहिलेसम्म तपाईँलाई कुनै पनि आरोप आक्षेप लागेको छैन, सादगी नेता हुन् भन्ने छ, अबको 5 वर्ष तपाईँले त्यो इज्जत जोगाउनु पर्छ एकदम कि सत्तामा पुग्ने बित्तिकै फेरि त्यस्तो हुँदैन, त्यो हुँदैन, म जस्तो आएको छु त्यस्तै नै जान्छु। तर मैले एउटा राम्रो सिस्टमलाई बनाएर जान्छु। हामीसँग 1-2 प्रश्न पनि आएको छ, मैले बिहान मात्रै तपाईँ हाम्रो स्टुडियोमा आइरहनु भएको छ भनेर हामीले मैले स्टेटस राखेको थिएँ। यसमा केएफ नाटा हुनुहुन्छ, यो क्षेत्रका चर्चित चार्टर्ड एकाउन्टेन्ट हुनु, पुरानो चार्टर्ड एकाउन्टेन्ट हुनु, उहाँले बिरामी हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ। उहाँले उद्योग व्यवसाय प्रवर्धनका लागि तपाईँको भिजन के छ भन्नुभएको छ, उद्योगतिर बढी यहाँ हामीले रोजगारीका कुरा गऱ्यौँ, हामीसँग उद्योग धन्दा नै छैन भने रोजगारी झन् कहाँबाट आउँछ। अब तपाईँले उद्योगलाई प्रोटेक्सन गर्नका लागि, उद्योग धन्दा खोल्नका लागि के योजना बनाउनु भएको छ, ट्याक्समा सब्सिडी अथवा स्थान दिने अथवा बिजुली दिने अथवा के त्यस्तो सोच्नु भएको छ? उद्योगको लागि मुख्यत उद्योगीहरूले लगानी लगाउने भनेको 3 चिज पायो भने सरकारबाट लगानी लगाउँछ। पहिलो कुरा त जमिन सस्तोमा पाउनुपर्छ, दोस्रो कुरा उसले विद्युत पाउनुपर्छ, तेस्रो कुरा उसलाई ग्यारेन्टी हुनुपर्छ, सुरक्षाको ग्यारेन्टी। यो 3 चिज मात्रै गऱ्यौँ भने उद्योगहरू खुल्छन् र अरूले पनि आएर लगानी लगाउँछ। तपाईँको र मेरो यो चिजमा रहन्छ, यो 3 कुरालाई कमसेकम उद्योगीहरूलाई व्यवस्था गर्नेमा मेरो जोर रहन्छ। हस्, अर्को छ एउटा गोकर्ण दयालजीले पठाउनु भएको छ, उहाँ बैतडीको पत्रकार हुनुहुन्छ, चिन्छु मैले उहाँलाई। राजधानीको विषयमा कसरी विवाद छल्काउनुहुन्छ भन्नुभएको छ? राजधानीको विषयमा अब हाम्रो संविधानमा दिएको कुरा नै छ, द्वितीय बहुमतले राजधानी तोक्ने भन्ने कुरा, अस्थायी यो सरकारले तोकेको कुरा हो, त्यसमा हाम्रो कुनै सम्बन्ध हुने कुरा पनि भएन। यद्यपि डोटीमा आन्दोलन चलेको छ, अहिले पनि जनताहरू आन्दोलित छन् र डोटीका जनताको यहाँ अहिलेसम्म हामीसँग थियो यो कायम रहोस् भन्ने एउटा थियो र अहिले भोलिको राजधानी थाई राजधानी त द्वितीय बहुमतले नै हुने कुरा भएको हुनाले
अब यो विषयमा यो एउटा गम्भीर विषय भएको हुनाले गम्भीर रूपबाट नै छलफल गरेर नै अगाडि बढिन्छ र संविधानले जे अधिकार दिएको छ त्यो अधिकार लिएर नै अगाडि बढ्ने कुरा नै हुन्छ र सबैलाई जोड्ने र सबैको सम्मान हुने टाइपको नै छलफल अगाडि बढ्छ। हस् हाम्रो स्टुडियोसम्म आइदिनुभयो, आफ्ना धेरै मिटिङहरू छोडेर आफ्नो एकदम व्यस्ततालाई पनि थाहा राखेर आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद छ, मलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभयो, म तपाईँको यो रेडियो परिवारलाई र तपाईँलाई धन्यवाद दिन्छु। हस् श्रोता तथा दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। फेस टु फेसमा आइदिनु भएकोमा प्रदेश नम्बर 7 मुख्यमन्त्रीका लागि पक्का पक्की भइसक्नु भएका नेता भन्छु म, उहाँलाई आजै मुख्यमन्त्रीमा नियुक्त गर्ने कार्यक्रम छ। त्रिलोचन भट्टज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिनेश एफएमसँगै बैतडीको रेडियो सहगा सुनिनुभएका सम्पूर्ण श्रोतालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू युट्युबमा, हाम्रो अनलाइनमा, मोबाइलमा यो कार्यक्रम हेर्ने र सुन्ने सम्पूर्ण श्रोतालाई, दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता यस्तै नयाँ श्रृङ्खला लिएर आउने बाचा पनि गर्दै शिवराज भट्ट बिदा हुन्छु। नमस्कार।